लौरिनी मसँग मसक्क मस्किँदै दसक्क बस्दिँदै छेउमा स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न तिमीलाई भेट्न भनेर आइपुगे पटन बाटोमा गाउँमा अरूकै आउँदा जेसुकै भन ए अरूकै आउँदा जेसुकै भन म आउँदा चाहिँ ओइ भन झन्के गुलेली जसले बिर्स्यो उसकै याद आइरनी अङ्गुर देखाएर बङ्गुर भिडाइहाले मलाई कस्तो आलु जस्तो मान्छे हो के तपाईँ आफ्नो बोली चाहिँ तितो करेला जस्तो फेरि मन पराउनेको लागि त औषधि नै हो नि थाहा छ कि होइन